यार तपाईँहरूलाई स्वागत छ युट्युब च्यानल टेक्निकल एग्रिकल्चरमा। आज हामी तपाईँहरूमा चाहिँ सुपारी खेतीको विषयमा चाहिँ चर्चा गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो मोहित नगर जातको सुपारी रहेछ, भेराइटी चाहिँ मोहित नगर। यो 10x10 को स्क्वायर एरियामा यसलाई रोपिएको छ। लगभग 6.5 बिघाको एरियामा मोहित नगर जातको सुपारीहरू लगाइएको छ। यो सुपारी सुरुमा लगाउँदाखेरि हामीहरूले 2x2 को खाल्डो खन्ने, त्यस पछाडि खाल्डो खनिसके पछाडि चाहिँ कम्पोस्ट मल 12 केजी प्रति खाल्डो लगाउनु पर्दछ। त्यस पछाडि कम्पोस्ट मलमा भएको जीव किटाणु किराहरू मार्नको लागि चाहिँ हामीहरूले पेस्टिसाइड फिब्राडन प्रयोग गर्न सक्छौँ। त्यस्तै अब मलमा चाहिँ अब ढुसी, फाइदाजनक ढुसी तथा हानिकारक ढुसीहरूको नियन्त्रणको लागि चाहिँ ट्राइकोडरमा र ढुसीको प्रयोग गर्न सक्छौँ। मलमा मिलाएर लगाउँदा राम्रो हुन्छ 50 ग्राम प्रति खाल्डोको दरले। त्यस्तै हामीहरूले निमको पिना लगायौँ भने त्यसले अर्ग्यानिक मलको काम साथसाथै कीटनाशकको रूपमा पनि काम गर्दछ। त्यो लगाइसके पछाडि चाहिँ सबभन्दा सुरुमा खनेको खाल्डोको माटो, जुन माथिको माटो हुन्छ, त्यसलाई छोपेर 1 महिनासम्म हामीहरूले छोड्न सक्छौँ। र त्यस पछाडि सुपारीको बिरुवा 1.5 वर्ष उमेर भएको, 5-6 पात भएको बिरुवाहरू भयो भने चाहिँ तिनीहरूको चाहिँ हामीहरूले प्लान्टेसन गर्दाखेरि राम्रो हुन्छ, किनकि ती बिरुवाहरू भनेको सजिलै सर्छन् पनि र लगाएको 5-7 वर्षको समयमा चाहिँ हामीले यसको उत्पादन लिन सक्छौँ। प्रति बोट हामीहरूले 25-30 केजी हरियो काँचो सुपारी लिन सकिन्छ योबाट। भने अहिलेको बजार भाउको हिसाबले प्रति केजी काँचो सुपारी माघ महिना, माघ फागुनतिर हामीहरूले त्यसलाई हार्भेस्ट गर्दैछौँ भने प्रति केजी 50-60 रुपियाँ पाउँदछौँ। भने प्रति बोट 25-30 केजी नर्मल्ली दरले प्रति बोट लगभग 1,200 रुपियाँ हामीहरूले आम्दानी गर्न सक्छौँ प्रति बोट। भने 1 बिघामा हामीहरूले यो 10x10 को खाल्डोमा चाहिँ 10x10 को क्षेत्रफलमा 720 बोट लगाउन सकिन्छ। सुपारी लगाउनको लागि माटो भनेको एलुभियल सोयल अथवा लोमी सोयल भन्छ, दोमट माटो, जसमा चाहिँ बोरोन, आइरन र जिङ्क चाहिँ प्रशस्त मात्रामा छ भने त्यस्तो जमिनमा चाहिँ सुपारी मजाले सप्रिन्छ। सुपारीलाई वार्षिक रूपमा हामीहरूले 2 पटकसम्म मल दियौँ भने यसको वृद्धि दर चाहिँ राम्रो हुन्छ, किनकि सुपारीको लागि मलको मात्रा चाहिँ के मापन गरिएको छ। फर्स्टमा चाहिँ 100 भन्छ, मतलब 100 ग्राम युरिया, 140 ग्राम डिएपी र 100 ग्राम पोटासलाई चाहिँ 2 स्प्लिट डोजको रूपमा 6-6 महिनाको अन्तरमा हामीहरूले लगाउन सक्छौँ। मल लगाउने उपयुक्त समय भनेको मे, जुन र सेप्टेम्बर, अक्टोबर हो सुपारीको लागि। सुपारीमा खासै त्यस्तो किसिमको रोग तथा किराहरू त्यति धेरै देखिँदैन र देखिए तापनि यसको नियन्त्रण भनेको
सजिलै गर्न।